होइन। हजुर सन्तुष्टि त स्वाभाविक हो। अब पुरस्कृत हुनु अब एउटा स्थापित प्रतिष्ठित संस्थाले सम्मानित गर्नु स्वाभाविक रूपमा खुसीको कुरो हो। तर यो खुसीको क्षणमा पनि मैले ती गुमाएका कृतिहरू सम्झिरहेको छु। म साह्रै खुसी छैन। ल हजुरलाई एकदम नमस्ते। नमस्ते। एकदम हाम्रो तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट एकदम बधाई छ। धन्यवाद। सबैभन्दा पहिला जब तपाईँले यो मदन पुरस्कार तपाईँको पुस्तकले जुन महारानीले चाहिँ मदन पुरस्कार पाएको छ भन्ने खबर कोबाट र कसरी सुन्नुभयो? मलाई कुन्द दीक्षितले फोन गर्नुभयो र उहाँले नै बताउनु भयो तपाईँको महारानीलाई पुरस्कार दिने निर्णय समितिले गर्यो। हजुर हजुर। अहिले चाहिँ अरू कुरा पछि इन्फर्म गर्नुला, अहिले चाहिँ तपाईँलाई बधाई दिन मात्रै फोन गरेको भनेर उहाँले फोन गर्नु। ओके। अनि सुरुमा जब हजुरले मदन पुरस्कार पाएँ भनेर जसरी जब सुन्नुभयो, सुन्दाखेरिको पहिलो क्षण पहिलो खुसी चाहिँ कस्तो लाग्यो नि? त्यसको हुन्छ नि एउटा खुसीको एउटा बिन्दु। खुसी त अब सानोभन्दा सानो कुरो हुँदा पनि खुसी त लागिहाल्छ होइन। गुमाउँदा जस्तो दुःख लाग्छ, पाउँदा पनि खुसी लाग्छ। हजुर हजुर। तर त्यस्तो साह्रै ठुलो खुसी चाहिँ त्यो भावात्रेकमा बग्ने खालको त्यस्तो धेरै धुमधाम चाहिँ थिएन। सामान्य नै हो। हजुर पाइयो पाउनु। हजुर। जब हजुरले जुन यो किताब लेख्नुभयो, हाम्रो हिजो पनि अडियो रेकर्ड अडियो कुराकानी भइराखेको थियो होइन? यो किताब जुन महारानी यो उपन्यास आउनुभन्दा अगाडि कसरी सुरु गर्नुभयो, कसरी तयार भयो यो बुक होइन? त्यसपछिबाट कुन कुराहरूलाई हजुरले प्राथमिकता दिएर यो बुकलाई चाहिँ बजारसम्म ल्याउने काम गर्नुभयो हाम्रो पाठक, दर्शक अथवा श्रोताको बिचमा? मैले अलि पृष्ठभूमिमा जान्छु। त्यस्तो हो भने हजुर यो जनयुद्ध कालमा सङ्कटकाल लागेको बेला मलाई म्याग्दी छोड्नु पर्ने भयो। म्याग्दीमा बस्न नसकिने स्थिति उत्पन्न भएपछि त्यहाँबाट हिँड्नु परेपछि जिल्ला बाहिर बस्नु परेपछि मैले केही त गर्नुपर्छ जिल्लाको लागि, यहाँ बस्न नपाए पनि भनेपछि केही साथीहरूसँग मेरो त्यति बेलैतिर मेरो एउटा किताब रिलिज भएको थियो। त्यही सन्दर्भमा पनि मैले भनेको थिएँ मैले चाहिँ इतिहास लेख्न खोजेको प्रमाण पाइनँ। अब यो किंवदन्तीमा रहेको इतिहासलाई समाज सामु प्रकट गर्न ल्याउनको निमित्त, लिपिबद्ध गर्नको निमित्त उपन्यासको सहारा लिनुपर्ने भयो। त्यसैले मैले 2टा उपन्यास कमसेकम लेख्छु यो विषयमा। पर्वतको ऐतिहासिक पृष्ठभूमिमा 2वटा किताब लेख्छु भनेर हिँडेको थिएँ। हिँडेपछि काठमाडौँ गएर 11 वर्ष बसेँ, लेख्ने अनुकूल मिलेन। अनि फेरि पोखरा आएँ। पोखरा आएको नि 6 वर्ष भइसक्यो। तैपनि मिलेको थिएन। तारतम्य मिलेको थिएन। अनि त्यो बेलासम्म सामग्रीहरू जम्मा गरेको थिएँ भनौँ न। ऐतिहासिक सामग्रीहरू के थिन्छ त्यो चाहिँ जम्मा गर्दै थिएँ। अनि प्रकाशक फेला पारेपछि बल्ल लेख्न सुरु गरेँ। लेखेर मात्रै केही अर्थ भएन। प्रकाशन अब स्थापित लेखक नभइकन प्रकाशक पाइँदैन। अब मेरो त्यस्तो नाम चलेको त केही थिएन। साहित्यको फाँटमा चिनिएको मान्छे होइन क्यारे। त्यसो भएको हुनाले पहिले प्रकाशकको बन्दोबस्त गरेर अनि लेख्न थालेँ। अनि करिब 6 महिना लगाएर सबै सामग्री पहिलेदेखि तयार थियो। मनमा त्यो कथा चाहिँ वर्षौँदेखि खेलिरहेको थियो। त्यस भएको हुनाले त्यति समस्या चाहिँ रहेन लेख्ने। र लेख्दाखेरि मैले के विचार गरेको छु भने पहिलो कुरो त त्यो चाहिँ इतिहासमा आधारित कथा हो। त्यसैले इतिहास पाएसम्म तथ्यले प्रमाणित गर्नेसम्म इतिहासलाई जिउँदो राख्नुपर्छ भन्ने मान्यता राखेको छु। त्यसैले त्यो आधा होइन, त्यो इतिहासै हो र इतिहासको पुनर्लेखन हो। त्यसैले पहिलो कुरो त मैले इतिहास दिने कोसिस गरेको छु, इतिहासलाई जस्ताको तस्तै रहने। अनि त्यसपछि अब त्यसलाई अलिकता रोचक बनाउनको निमित्त त्यहाँ भएका किंवदन्तीहरूलाई खण्डन गर्ने गरी केही कुराहरू नयाँ दिएको। त्यसैले त्यसमा के छ भने पर्वतको इतिहास छ,
तत्कालीन समाज छ, समाजका रीतिथितिहरू छन्, तत्कालीन भाषा छ, अनि तत्कालीन राज्य व्यवस्था छ। हजुर त्यो 5वटा कुरा त्यो पुस्तकमा दिने कोसिस गरेको छु मैले। अब कति दिन सकेछु त्यो त अब किताबले भन्ने कुरा हो। हजुर हजुर यो जुन 368 पेजको जुन एकदमै ठुलो किताब छ भनौँ होइन, तर हाम्रो दर्शक श्रोता पाठकले कतिजनाले त पढ्नु भएको होला, कतिजनाले त पढ्नु भएको छैन होला होइन। यो किताबको सुरुवात, यो उपन्यासको जुन सुरुवात छ, सुरुवातदेखि बीच अनि बीच हुँदै अन्तसम्म आइपुग्दाखेरि, सुरुवातको बिन्दुबाट अन्तिम बिन्दुसम्म पुग्दाखेरि पाठक वर्गलाई एउटा संक्षिप्त रूपमा भन्दाखेरि त्यहाँ पाठक वर्गले के स्वाद, सन्तुष्टि, सन्देशहरू पाउनुहुन्छ? खास गरेर त्यो जिल्लाभित्र बस्नेहरूलाई सबभन्दा पहिले त्यही उनीहरूलाई फोकस गरेर लेखेको, त्यहाँको स्थानीय पाठक भनौँ न, त्यहाँ चाहिँ एउटा कथा भनिँदै सुनिँदै आएको छ। नारायणीको कथा विभिन्न किसिमका, एउटै खालको पनि छैनन्, धेरै खालका कथाहरू भनिँदै सुनिँदै आएका छन्। र ती अब त्यो किम्बदन्तीमा रहेको अथवा लोककथनमा रहेको हुनाले तिनमा चाहिँ विश्वसनीयता हुँदैन, स्वाभाविक रूपमा होइन। त्यसैले ती सबै कथाहरू मान्छेहरूले केही न केही सुनेको र ती तथ्यपूर्ण नहुने सबैले अनुभव गर्ने हुनाले पहिलो कुरो तपाईँले त्यहाँका पाठकहरूलाई, खास गरेर म्याग्दी जिल्लाका मान्छेहरूलाई अथवा त्यो नेरखेरको मान्छेलाई अथवा पुरानो पर्वत 24 राज्य पर्वतको सेरेफेरको मान्छेहरूलाई इतिहास के थियो त भनेर इतिहासमा जिज्ञासा राख्नेहरूको लागि त्यो सन्तुष्ट हुने गरी दिने कोसिस गरेको छु र त्यसले बाँच्छ भन्ने लाग्छ मलाई। अनि सँगसँगै त्यति बेला के छ भने धेरै त्यस्ता परम्पराहरू छन्, जस्तै त्यो जमानामा कसैको श्रीमती लग्यो भने जार काट्न पाउने कानुनै थियो होइन। पछि जङ्गलहरूको पालासम्म थियो भने त्योभन्दा पुरानो समाजमा त हुने नै कुरा भयो। त्यस्ता घटनाहरू पनि त्यहाँ समावेश गरेको छु। अनि सामाजिक रीतिथितिहरू त्यो बेलामा अहिलेको जस्तो अस्पताल थिएन, औषधि विज्ञानको विकास भएको थिएन। त्यो जमानामा रोगसँग लड्ने मान्छेका आफ्नै तरिका थिए, पूजा आजा गरिन्थ्यो, कुनै देवी देवता मानिन्थ्यो है, समय पूजा भन्ने, माई पूजा भन्ने, त्यस्ता खालका अनेक खालका पूजाहरू हुन्थे। त्यो चाहिँ रोगसँग लड्नको निमित्त गरिन्थ्यो। त्यस्ता सामाजिक रीतिरिवाजहरू पनि त्यहाँ राखेको छु। त्यसैले पहिलो कुरो त इतिहास छँदैछ, सँगसँगै त्यसलाई चाहिँ रोचक बनाउनको निमित्त अरू सामग्रीहरू पनि प्रशस्त मसलाहरू दिएको छु। र जतिले पढ्नु भएको छ र जसले प्रतिक्रिया दिनुभएको छ पढेको मान्छेले सबैले सराउनु भएको। त्यसैले बाँकी पाठकलाई पनि जसले पढ्नु भएको छैन उहाँहरूको लागि पनि यो रुचिकर हुनेछ। ओके, यो जुन यो साहित्य जसरी तयार भएको छ, साहित्य तयार गर्नको निम्ति आफैमा यो महारानी तयार गर्नको निम्ति त धेरै लामो समयको सङ्घर्ष पछि यो बजारमा आयो होला होइन। यसमा हजुरले ल्याउनु भएको पात्रहरू छ, पात्रहरूको भूमिका छ होइन, जुन बिन्दु छ, यसको बारेमा हामी थोरै छलफल गरौँ न। कसरी सुरुवात भयो, कसरी यसरी चाहिँ फेरि भूमिका बाँधिँदै त्यो इभिडेन्सहरू, त्यो प्रमाणहरू, सत्य तथ्य प्रमाणहरू सङ्कलन गर्दै यो पुस्तक त समेटिएको छ नि त, त्यसको यहाँसम्मको कुरालाई पनि समेटौँ न। यो कथा धेरै लामो कथा छैन। कस्तो छ भने पर्वत राज्यमा 5-6औं राजा के घनश्याम भन्ने, घनश्याम बमल्ल भन्थे उनीहरूलाई। उनको राज्यकालमा उनको छोरो लगभग कन्नेरी हुने 19-20 वर्षको हुँदादेखि सुरु हुन्छ कथा। राजाको छोराको अवस्थाको भनौँ न बिहा गर्ने उमेर भएको हुन्छ, 18-19 वर्षको भइसक्यो। अनि कथाको प्रारम्भ त्यहीँबाट हुन्छ। राजा रानीको बिचमा अब बुहारी खोज्ने, दुलै खोज्ने कुरा हुन्छ। अनि त्यो जमानामा पर्वत भनेको 24 राज्य मध्येको सबभन्दा समृद्ध, सबभन्दा बलियो राज्य मानिन्थ्यो। त्यसैले त्यो राज्यलाई छोडिदिन वरिपरिका सबै तयार हुन्छन्। अब त्यो राज्यले चाहिँ गोर्खासँग सम्बन्ध जोड्ने कि भनेर छलफल चलाउँछ। गोर्खासँग त जोड्न सक्दैन। किन जोड्न सक्दैन भने धेरै अगाडि एउटा घटना भएको हुन्छ। त्यो के भएको, रामशाह त इतिहासमा प्रसिद्ध राजा थिए। रामशाहको निमित्त दुलै माग्न पर्वतमा गइएछ। पर्वतले पहिले छोरी दिएछ, जन्ती पनि गएछ।
जन्ती गइसकेपछि उहाँ जाँदाखेरि दुलाहाको उमेर रामशाहको उमेर अलिक कम जस्तो देखिएछ र सँगसँगै उनको आँखा एउटा पनि कमजोर रहेछ रामशाहको। त्यसपछि पर्वतले चाहिँ डोली फिर्ता गर्यो। त्यो एक खालको गोर्खालाई बेइज्जती भयो ठुलो। जन्ती लिएर गएको डोली फर्काएपछि बेइज्जती भयो। त्यो चाहिँ इक बाँकी रहिरहेको हुनाले गोर्खालाई त्यो यो फेरि बिहा गर्न पाए, त्यही बिहा गर्न पाए यो सुध्रिन्थ्यो कि भन्ने चाहिँ छलफल चल्छ, तर चाहिँ गरिँदैन। त्यो चाहिँ अवरोध गर्छ लमजुङले। लमजुङको राजाले चाहिँ हुँदैन त्यो गर्न हुँदैन भन्छ, किनभने लमजुङको भान्जो हुन्छ त्यो युवराज चाहिँ। त्यसरी कथा परार्थ हुन्छ। अनि त्यही सिलसिलामा दुईटा राज्यले चाहिँ डोली पठाउने भन्ने हुन्छ, डोली दिने भन्ने हुन्छ। सायद पूर्वतिर छैन होला यो चलन, हाम्रो ठकुरी समाजमा चलन छ। कसैलाई छोरी दिन मन लाग्यो भने छोरी पठाउन सकिन्छ डोलीमा चढाएर पठाउने चलन हुन्छ होइन। हो त्यसरी दुई ठाउँबाट डोली आउँछ। डोली आएपछि पर्वतले स्वीकार्छ र दुईटैलाई युवराजसँग बिहा गर्ने भन्ने हुन्छ र युवराजको उमेर अलि 20 वर्ष नकाटिकन बिहा नगर्ने भएको हुनाले 2 वर्ष चाहिँ डोलीहरू अथवा ती पठाइएका राजकुमारीहरू पर्वत दरबारमै बस्छन्। त्यो बस्ने अवधिभित्रमा युवराज र एउटी राजकुमारी जुन यो कथाको नायिका छन् उनको बिचमा प्रेम सम्बन्ध बढ्दै जान्छ। एकले अर्कोलाई छोड्न नसक्ने स्थिति बन्छ, त्यस्तो हुन्छ। अनि अर्को एउटा के हुन्छ भने त्यही युवराजको भाइ एउटा अर्को आमापट्टिको भाइ जुम्लाको राज हुन्छ, भानिज हुन्छ। ऊ र त्यो सँगैको हुन्छन्, सँगसँगै जन्मिएको हुन्छ कि। अनि गर्वले जेठो जुम्लीको तिरको राजकुमार, जन्मले जेठो यो 7 महिनामा जन्मिएको हुनाले यो जेठो देखिन्छ। अनि पर्वतले यसलाई युवराज बनाउँछ, तर उसले चाहिँ म जेठो हुँ भनेर उसले दाबी गर्छ। कथा त्यहाँबाट जटिल हुँदै जान्छ। अब त्यो कसरी मिलाउने त? एउटाले म हुँ युवराज भन्छ, अर्कोले अर्को भन्छ। त्यहाँ लामो बहस छलफल हुन्छ, शास्त्र प्रमाणहरू पढाइन्छ, अनेक खालका तर्क वितर्क हुन्छन्। र युवराज मलेबमलाई नै भनौँ पहिलेकै युवराजलाई नै युवराज मान्ने भनेर त्यहाँको राजसभा हुन्छ, त्यो राजसभाले निर्णय गरिदिन्छ। त्यसो भएपछि उसले दोस्रो चाहिँ युवराजको दाबी गर्ने मान्छेले के गर्छ भनेपछि मलाई त्यसो भए आधा अंश चाहिन्छ भन्छ राज्य। आधा अंश दिन तयार हुँदैन राजसभा, किनभने यसो गर्दा राज्य टुक्रिँदा सिद्धिन्छ, कमजोर भइन्छ। हामी पहिले पनि बाँडेका छौँ यो पर्वत राज्य, बाँड्दाखेरि कमजोर भयो, काँसी यहीँबाट छुट्यो, गोलकट यहीँबाट छुट्यो, अब पनि बाँड्नियो भने सानो हुन्छ भनेर मान्दैन। नमानेपछि उसले भाइ अंश मान्छ। भाइ अंश भनेको 6 भाइ हुन्छन्, सबै भाइहरू गरेर 6 अंशको 1 अंश मलाई चाहिन्छ भन्छ। त्यो पनि दिन तयार हुँदैन राज्य। नभएपछि उसको बाउले असाध्यै माया गर्छ त्यो छोरालाई। मैले के दिन सक्छु, मैले मात्रै भनेर हुँदैन, अब यहाँको राजसभाले दिएन, कसैले मानेन, मैले के गर्ने भन्दाखेरि त्यसमा मेरो एउटा शर्त छ, त्यो शर्त मान्यो भने म छोड्छु हकदाबी भन्छ। के भनेको त्यही राजकुमारी मलाई दिनुपर्छ। त्यसो भए राजुलाई बिहा गर्ने भनेर ठिक्क पारेको, उनीहरूको प्रेम सम्पन्न पनि भएको, उसले चाहिँ त्यो राजकुमारी मागेको त्यो बदलामा। अनि राज्यमा एउटा समस्या आइलाग्छ। एउटा युवराज मान्दैन, उसले कुनै हालतमा म छोड्दिनँ, बरु सबै म राजपाट भाइलाई दिन्छु, म जान्छु जोगी भएर हिँड्छु, अथवा म राज्य छोडेरै पनि राजकुमारी छोड्न सक्दिनँ भन्छ युवराजले। अर्कोले त्यही युवराज केही भएपछि म सबै दाबी छोड्छु भन्छ। तर दरबारले पनि युवराजीलाई छोड्न सक्दैन, राजसभाले पनि सक्दैन। नसकेपछि अन्तिममा भारदार र राजाको बिचमा लामो छलफलपछि के गर्ने त? राज्य त जोगाउनु पर्यो कि उसलाई अंश दिनु पर्यो कि भने राजकुमारी दिनु पर्यो, दुईटा मध्ये एउटा दिनै पर्ने हो। त्यस भएको हुनाले दिउँ भनेपछि राजा सहमत हुन्छ र युवराजलाई सोधिन्छ, ल यसो गर्नु पर्यो, किनभने राज्य त जोगाउनु पर्यो भनेपछि उसले मान्दैन। बरु चाहिँ म युवराजी छोड्नु पर्छ भने सबै राज्य छोडिदिन्छु, म चाहिँ महाभारतको भीष्म भएर भनेर भन्छ। अनि त्यसपछि सङ्कटमा पर्छ राजा र भारदारहरू। अनि उनीहरू बसेर फेरि सल्लाह गर्छन् त
यो राजकुमारलाई भन्दा राजकुमारलाई मनाउन सकिन्छ होला, उनी धेरै बुझ्ने खालको मान्छे थिइन्, उनलाई हामीले मनाउनु पर्यो भनेर एक्लै राजकुमारीलाई बोलाएर उनीसँग लामो कुराकानी हुन्छ। अनि उनी असाध्यै समझदार पनि हुन्छन् र उनले चाहिँ यदि पर्वत राज्यलाई जोगाउने अर्को कुनै उपाय छैन अथवा मैले प्रेम गरेको मान्छे राजा हुने बाटो, राजा उसको राज्य दिगो हुने बाटो मेरो त्याग बाहेक अरू छैन भने म भद्री भन्ने नाम छ उसको राजकुमारको, भद्रीसँग बिहा गर्न तयार। मैले खुसीले होइन रोएर भए पनि मैले यो मलाई मेरो बुवाले पर्वतलाई दान गर्नुभएको, म यो दान आएको वस्तु यहाँ आइसकेपछि मेरो पनि पर्वत राज्य जोगाउने उत्तिकै अरूको जत्तिकै मेरो पनि कर्तव्य हो, म त्यसको निमित्त तयार छु भनेर भनिदिन्छ उसले। अनि त्यसपछि लगभग कथाको अन्ततिर हुन्छ अनि बिहा हुन्छ राजकुमारीको अर्को राजकुमारसँग बिहा हुन्छ। दुईटा पहिले आएको फेरि एउटासँग यसको हुन्छ राजा ऊ हुन्छ, ऊ चाहिँ अर्को अलग्गै ठाउँमा एउटा जामरुक भन्ने अलि अर्को अलग्गै ठाउँ छ, त्यो ठाउँमा गएर त्यो राजकुमारी यो नायिका र त्यो अर्को राजकुमार गएर बस्छन्। त्यहाँ बस्दा बस्दै त्यो राजकुमार त फेरि पनि षड्यन्त्रमा लागिरहेको हुन्छ, उसले राज्य प्राप्त गर्ने उसमा धन्नामा थियो। त्यो राजकुमारी माग्नु पनि राजकुमारी दिँदैन, राजकुमारले मान्दैन, युवराजले मान्दैन, त्यसपछि मैले अंश पाउँछु भन्ने हिसाबले मात्रै मागेको थियो। उसले पहिले बिहा गरिसकेको थियो उता जुम्लामा। त्यसपछि उहाँ गएपछि पनि राजकुमारीलाई बिहा गरेपछि उसले आफ्नो षड्यन्त्र छोड्दैन। उसले चाहिँ गलकोटलाई आफ्नो पक्षमा पार्छ, गलकोट राज्यलाई, अनि प्युठान राज्यलाई आफ्नो पक्षमा पार्छ, रुकुम राज्यलाई आफ्नो पक्षमा मिलाउँछ, अनि जुम्ला त उसको मावली भइहाल्यो। सबै मिलेर पर्वतमा आक्रमण गर्ने योजना बनाउँछ। त्यो योजना राजकुमारले थाहा पाउँछ। थाहा पाएपछि उसले पहिले राजकुमारलाई सम्झाउने कोसिस गर्छ, तिमीले चाहिँ पर्वतमा कुनै खालको विद्रोह गर्दैन, हकदाबी गर्दिन भनेर म आएको तिमीसँग बिहा गरेर आएको, फेरि यो षड्यन्त्र गर्न हुन्छ, यो त बेइमानी हो, मान्छेको वचन सबभन्दा ठुलो कुरो, यसो गर्न हुँदैन भनेर सम्झाउने कोसिस गर्छ। उसले चाहिँ मान्दैन। नमानेपछि उसले चाहिँ आफ्नो पुरानो प्रेमी भनौँ न युवराजलाई एउटा चिठी लेखेर पठाउँछ। यसले चाहिँ षड्यन्त्र गर्दैछ, मैले सम्झाउन सकिनँ, त्यसमा कुनाले अब तिमीले के गर्नुपर्छ गर राज्य जोगाउनको निमित्त भन्छ त्यो। अनि उसले पहिले पनि के भनेको हुन्छ भने त्यो युवराज र त्यो युवराजी छुट्ने बेलामा पनि फेरि बेइमानी गर्यो भद्रीले भने मलाई खबर गर्नुपर्ने छ, तर खबर गरेर मात्रै हुँदैन, त्यस्तो अवस्थामा जे पनि हुनसक्छ, मैले जे पनि गर्नुपर्छ राजाको हैसियतले, अथवा भाइको ज्यानै पनि जान सक्ने कुरा हो। त्यस्तो अवस्थामा पनि तिमीले चाहिँ ज्यान त्याग्न हुन्न र यो पर्वतमै आएर बस्दिनु पर्छ। हामीले बिहा गर्न नसके पनि नजिक नजिक भएपछि एकै ठाउँमा भएपछि मलाई सन्तोष होला भन्ने खालले भने हुन्छ पहिले पनि। अनि त्यसपछि राजकुमारले त्यो पत्र लेखेपछि यतातिर पर्वतमा फेरि एउटा षड्यन्त्र सुरु हुन्छ। त्यसो भएदेखि जुम्लाको एउटा राजदूत छ, त्यो राजदूत अनि एउटा चाहिँ निसीको अर्को एउटा मान्छे छ, त्यो तिनजनालाई एकै ठाउँमा मार्ने आक्रमण गरेर भनेर योजना बनाउँछन् होइन, योजना बनाउँछन्। अनि त्यसपछि एक दिन राजकुमारीहरू बसेकै ठाउँमा ती सबै भएको बेलामा आक्रमण गर्छ पर्वतले रातिमा। हजुर हजुर। अनि रातिमा आक्रमण गरेपछि त्यो एकजना मान्छे निसीको मान्छे चाहिँ कसो कसो भागेर जान सफल हुन्छ, तर जुम्लाको राजदूत र त्यो राजकुमार चाहिँ लगार्दै ल्याएर तल काली नदी छ, गण्डकी छ, त्यहाँसम्म ल्याइ पुर्याउँछन्। अनि त्यहाँ चाहिँ डुङ्गा लाग्ने व्यवस्था थियो उति बेला भनिन्छ, अहिले पनि डुङ्गा लाग्ने ठाउँ भन्छन्। त्यो डुङ्गा चढेर राजकुमार र त्यो राजदूत पारी तर पारी पनि मान्छे पर्वतले फेरि पारिपट्टि पनि सैन्य राखेका हुन्छ। हजुर हजुर। उनीहरूले आक्रमण गर्छ। आक्रमण गर्दाखेरि त्यो उसलाई चाहिँ मारिहाल्छन्, राजदूत चाहिँ मारिहाल्छ, राजकुमार चाहिँ भागेर सफल हुन्छ। अलि तल भागेर अलि तल जाँदाखेरि तलबाट पनि फेरि शत्रुहरू आएको देखिन्छ। अनि त्यहाँबाट फेरि फर्कन्छ। हजुर हजुर। फर्किएर फेरि माथितिर जाँदाखेरि
अर्को एउटा लुकेको मान्छेले उसलाई आक्रमण गर्छ र उसको टाउको काटिन्छ। ओके। टाउको काटिएपछि अब खालले सकियो। अनि राजकुमारीलाई पहिले मान्छे पठाएर ल्याएर पर्वतको अतिथिशालामा राखिसकेका हुन्छ राजाले। अनि राजाले मसँगै बस, कहाँ बस्छौ, जहाँ रोज्छौ त्यो ठाउँमा मैले बस्ने ठाउँ बनाइदिन्छु, तर तिमी मलाई छोडेर जान पाउनु भन्छ। 6 महिना जति राजकुमारी बस्छ, तर उनको मनले मान्दैन। आफ्नो लोग्ने आफैले मारेको छ, त्यो षड्यन्त्रमा सामेल भएको छ, दुनियाँले के भन्ला। अनि फेरि भाइलाई मारेर दाजुको राज्यमा आएर बस्दाखेरि अर्को अपगाला होला, मान्छेले अनेक कुरा काट्नु, म यसरी बस्न हुँदैन भन्नु उनको मनले भन्छ। अनि उनी एक दिन राति योगीहरू जोगीहरूको सहयोग लिएर रातमा भाग्छिन् त्यहाँबाट बेपत्ता, र त्यसरी कथा समाप्त हुन्छ। हजुरले यो जुन कथा यसरी यो पुस्तक निर्माण गरिरहँदाखेरि होइन, हजुरले यसलाई कथाको रूपमा ल्याउन सक्नुहुन्थ्यो, किन उपन्यासकै रूपमा चाहिँ ल्याउनु भएको? होइन, कथामा त सकिँदैन थियो, किनभने त्यो लामो हुन्थ्यो धेरै। उपन्यास त बनाउनै पर्थ्यो। छोटो कथाले पुग्दैन थियो। छोटो कथा त मैले पहिले लेखिसकेका थिएँ, तर त्यसलाई चाहिँ अलिक विस्तृत रूपमा लानु पर्ने थियो। र सत्य कुरो के थियो भने पर्वत राज्य थियो, पर्वतमा त्यो दुई भाइको बिचमा झगडा पनि भएको थियो, दाइले भाइलाई मारेको थियो, रानी चाहिँ बेपत्ता भएको थिइन्। यो कथा यथार्थ हो, यति चाहिँ इतिहासकारहरूले पनि यो लेखेका छन्। तर रानी कसरी बेपत्ता भइन्, कहाँ बेपत्ता भइन्, त्यसको बारेमा कहीँ छैन। हिँडेर मरेको पनि भेट्दैन मान्छेले, नदीमा बगेको पनि देख्दैन, होइन, भागेको पनि कतै भेट्ला पार्दैन। त्यसैले त्यहाँ चाहिँ रानी समाधिस्थ अथवा जमिन मुनि सीता चाहिँ अलग भइन् कि भन्ने अनुमान गरिन्छ कि त्यहाँको समाज त्यो गर्छ। अनि त्यसलाई चाहिँ त्यस्तो त सम्भव हुँदैन, यसो हुन सक्छ भनेर एउटा चाहिँ यो पछिल्लो जुन रानीको भनौँ न, महारानीको बेपत्ताको जुन प्रसङ्ग हो, यो चाहिँ काल्पनिक हो। अरू चाहिँ यथार्थ हो भनौँ न, अरू सबै कथाहरू यथार्थ। ओके, यो जुन हजुरले महारानी भन्ने शीर्षक नै चाहिँ किन राख्नुभयो? अरू पनि शीर्षक थुप्रो थियो होला, हो, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरो हो। यो किन महारानी नै लेख्नु पर्यो भने मलाई महारानीको नामबाट उपन्यास निकाल्दा बित्तिकै कतै पुरानो दरबारलाई व्यङ्ग्य त गरेन, म अलिअलि व्यङ्ग्य गर्छु। हो, त्यसो भने कतै केही त लेखिया होइन। त्यसो हो भने प्रकाशकले पनि नमान्ने, होइन, प्रकाशन गर्न पनि अलि गाह्रो मान्ने। अनि त्यसपछि अरू साथीहरूले पनि यस्तो नलेख्दा हुन्थ्यो भन्ने मलाई पहिले त्यस्तो खालको सूचना, मैले लेख्दैछु भनेपछि यस्तो हो भने त नलेखौँ है भन्ने आएको थियो। तर महारानी नै मैले किन लेख्नु पर्यो भने पर्वतको राजधानी बेनी बजार, बेनी बजार अहिले म्याग्दीको सदरमुकाम, त्यो सदरमुकामको छेउमै नजिकै देवीको मन्दिर छ, र त्यहाँ महारानी भनेर बुझिन्छ। महारानी भनेको तिनै महारानी हुन् भनेर मानिन्छ। त्यही अलग भएकी महारानी हुन् भनेर मानिन्छ र उनीहरूले देवी मानेर पूजा गर्ने चलन छ। त्यसैले महारानी त मैले लेख्नै पर्थ्यो। पर्वतकी महारानी लेख्ने कि भन्ने कुरा भएको थियो एकपल्ट, अथवा बेपत्ता भएकी महारानी लेख्ने कि भन्ने भएको थियो। त्यो प्रसङ्ग चाहिँ छलफल चलेको। इतिहास सम्बन्धी विज्ञहरूले त पर्वतकी महारानी नै राख्नुहोस् भनेर भनेका थिए। अनि मैले फेरि किन राख्न सकिनँ पर्वतकी महारानी भने उनी त राजाकी श्रीमती त होइन। पर्वतकी महारानी भन्नलाई त पर्वतको राजाको श्रीमती हुनु पर्यो। उनी त पर्वतकी राजाकी श्रीमती त होइन। उनलाई महारानी त पदवी मात्रै दिएको छ समाजले दिएको अथवा राज्यले दिएको। मैले राज्यले दिएको भनेर भनेको छु भन्नु त, महारानीको पदवी मात्रै दिया हो पछि भनेर भनेको छु। त्यसैले महारानी नै लेख्न पर्ने भयो, अरू लेखेर नहुने, महारानी लेखेर लेख्नु पर्नेको देवला होला, अब यही लेखेर जाने भनेर अरू इतिहासविदहरूको सल्लाह पनि नमानेर मेरो अन्तर्मनले महारानी राख्न उचित ठान्यो अनि महारानी त्यसरी लेख्नु पर्यो। यो जुन साहित्य हजुरले तयार गर्नुभयो महारानी साहित्य तयार गर्दाखेरि यसको भाषा, शब्द, व्याकरण, होइन, कुन कुन क्षेत्रलाई, पात्रहरूलाई देखेर यो अब उपन्यास लेख्दाखेरि त जति पनि कालहरूलाई पनि समेट्नु पर्यो, यथार्थ कुरालाई पनि समेट्नु पर्यो, होइन,
काल्पनिक लेख्दाखेरिको जुन साहित्य जुन उपन्यास बन्छ र यो त ऐतिहासिक उपन्यास बन्दाखेरि त्यो काल्पनिक उपन्यास र यो जुन ऐतिहासिक उपन्यास प्रमाण जुटाएर लेख्दाखेरि कस्तो अन्तर अथवा कस्तो फरक कस्तो मिठास अथवा सुन्दरता आउँदो रहेछ? धेरै अप्ठ्यारोहरू आउँदो रहेछ। जस्तै उदाहरणको निमित्त अरू सामाजिक उपन्यास लेखेको भए न्यारेटर भनौँ न, कथावाचक हजुर आफै हुँदा जति सजिलो हुन्छ होइन, आफै बन्न सकिन्छ अथवा अरू कसैलाई बनाउन सकिन्छ। अनि भाषा अहिलेको चलिरहेको व्यवहारमा चलिरहेको भाषा हुन्छ, सजिलो हुन्छ। तर यो ऐतिहासिक उपन्यास भएको हुनाले सकभर त तत्कालीन भाषीका प्रयोग गर्नु पर्यो। पहिले त्यो भाषिका कहाँबाट खोज्ने, मैले कहाँबाट खोजेँ भन्नुहुन्छ भने अब धेरै लेखे साहित्य त छैन त्यो जमानाको। झन्डै 2 दर्जन जति इन्स्क्रिप्टहरू छन्, शिलालेखहरू, कागजपत्रहरू, ताम्रपत्रहरू छन्। तिनको भाषा हेरेर त्यसबाट नक्कल गर्ने कोसिस गरे। भाषा त्यसरी पुरानो जमानाको भाषा त्यसरी ल्याएर पात्रहरूको बिचमा संवाद त्यही भाषामा गराएको छ। त्यसले चाहिँ पाठकलाई अलिक अप्ठ्यारो त पर्छ, किनभने त्यो बेलाको भाषा छ होइन। जस्तै भानुभक्तको रामायण जस्तै भनौँ न, त्योभन्दा त अलिक परिष्कृत छ भाषा। भानुभक्तको रामायणभन्दा अलिक परिष्कृत छ, किनभने त्यो पर्वतका ती इन्स्क्रिप्टहरू हेर्दा भानुभक्तको जस्तो भाषा छैन, अलिक फरक छ। त्यसैले भाषा त्यसरी पुरानो त्यसरी ल्याएको छु। अनि मलाई अर्को अझ अप्ठ्यारो के पर्यो भने जुम्लाको राजकुमार आएको छ, उसलाई चाहिँ पर्वतीय भाषामा बोलाउनु पर्यो। जुम्लाको र पर्वतको भाषा त फरक थियो। अन्तर सम्वाद हुन सक्दैन थियो, अलिक अप्ठ्यारो थियो। अनि अहिले चाहिँ जुम्लातिर पनि कोसिस गरे, तैपनि थोरै भए पनि मिसाउन त्यहाँको भाषा भनेर केही साथीहरूसँग जुम्ली भाषा बोल्ने साथीहरू हुनुहुन्छ कि भनेको जुम्लामै अहिले त्यो भाषा बोल्ने मान्छे पाइँदो रहेछ। हजुर त्यो अहिलेको त्यो कति कर्णाली जुन प्रदेश छ त्यसमा जम्मा उनीहरूले लगत निकाल्दाखेरि 18 जना मात्रै त्यो भाषा बोल्ने सक्ने मान्छेहरू छन् जम्मा। भनेपछि त मैले सम्भावना भएन त्यो भाषा पाउने। त्यसैले उसलाई बाध्यतापछि उसलाई पनि पर्वतीय भाषामै बोलाएँ। त्यो एउटा अप्ठ्यारो पर्यो। अर्को अप्ठ्यारो के भने पर्वतको इतिहास लेख्दाखेरि अब गोर्खा पनि जोडियो, तनहुँ जोडियो होइन, लमजुङ जोडियो, तालपा जोडियो, गलकोट जोडियो, प्युठान जोडियो, रुकुम जोडियो, अब जुम्ला जोडियो। तत्कालीन त्यो ठाउँको सबैको सामान्य इतिहासको जानकारी त हुनु पर्यो। त्यो बेला अरू नभए पनि त्यो बेला को राजा थिए होइन, त्यो राज्यमा कुन राजा थियो भन्ने त कमसे कम जानकारी हुनु पर्यो। त्यसैले अलिक सामग्री सङ्कलन गर्न निकै समय र निकै परिश्रम गर्नु पर्यो, किनभने त्यो यो 2200-2400 त त्यति राम्रो इतिहास लेखिएको त छैन, कहीँ टुक्रा टाक्री फेला पार्ने हो। त्यसैले त्यो जोड्दाखेरि कति अप्रासङ्गिक भएको कति अप्रासङ्गिक भयो होला, सकभर मिलाउने कोसिस गरेको छु भनौँ न। एउटा कुरो त्यो। अनि अर्को कुरो भनेको फेरि समाजका रीतिथिति परम्पराहरू पनि त्यो बेलाको चाहियो, अहिलेको लेख्न त मिलेन, पुरानै जमानाको लेख्न पर्यो। अनि दरबारको व्यवस्था अथवा राज्य सञ्चालनको व्यवस्था पनि त्यही बेलाको लेख्नु पर्यो। अनि मैले 2टा चाहिँ त्यहाँ उदाहरण राज्यले गर्ने न्यायको 2टा उदाहरण पनि दिएको छु त्यहाँ। कसरी गर्थ्यो न्याय होइन, न्याय व्यवस्था कस्तो थियो भनेर पनि 2टा उदाहरण त्यहाँ चाहिँ प्रसङ्गमा त्यहाँ आएको छ होइन। त्यसरी तत्कालीन समाजमै हरेक पाठकहरू तत्कालीन समाजमा जान सक्ने गरी, म त्यही समाजमा छु कि भन्न सक्ने गरी लेख्ने कोसिस गरेको छु। र कयौँ पाठकहरू, विद्वान पाठकहरूले के भन्नुभएको छ भने तपाईँले लेखेको यो उपन्यास पढ्दा त्यो पढि सक्दा त मैले घरमा पनि पर्वतीय भाषा बोलेको भन्नुभयो एकजनाले। लिएका थिए गएका थिए भन्ने छ नि, घरमै पनि त्यस्तो बोल्न आएछ तपाईँको भाषाले मलाई यति मोहित बनाएछ, यति अभ्यस्त बनाएछ पढ्दा पढ्दै कि घरमा पनि त्यस्तै भाषा बोलेछु म भनेर राम्रो भन्ने सरले भन्नुभएको। यो जुन जति पनि हाम्रो साहित्यिक क्षेत्रमा अहिले नेपाली साहित्यको त नेपाली बजारमा त्यति राम्रो बजार छ होइन। कतिजना साहित्यकारहरू लेखकहरू आफ्नो कलम चलाइरहँदाखेरि निराशा हुने, राज्यले कुनै पनि वास्ता नगर्ने कुरा पनि छ। एउटा साहित्यकारले
आफू साहित्यकार बन्नको निम्ति अथवा एउटा लेखक भएर स्थापित हुनको निम्ति के कुराको सङ्घर्ष गर्नुपर्दछ, के कुराको तयारी गरेर चाहिँ एउटा कृति निकाल्नको निम्ति आफूलाई बजारमा त्यो पाठकसम्म पुग्नको निम्ति के कुराहरू अप्नाएर आउनु पर्दछ? हजुरले के कुरालाई अप्नाउनु भयो र बजारसम्म पाठकसम्म पुग्नु भयो र आज यो जुन सफलता हजुरलाई मिलेको छ नि त होइन, जो साहित्यमा आफ्नो कलम चलाइरहनु भएको छ ती दर्शक श्रोता जसले देश विदेशबाट हेरिरहनु भएको छ हामीलाई? नेपालको सन्दर्भमा साहित्य लेखेर अथवा लेखनमा लागेर जीविका हुन सक्दैन, अहिलेसम्म त्यो परिस्थिति छैन। हजुर हजुर। त्यसैले मान्छेहरूले सबै धेरै जस्तो मान्छेहरूले यसलाई चाहिँ पूर्ण यसैलाई पेसा बनाउने साह्रै कम होला, सबैले सक्दैन। जस्तै मेरै सन्दर्भमा भन्नुहुन्छ भने मैले लेख्न सुरु गरेको चाहिँ धेरै अगाडिदेखि हो, तर लेखेर पहिले प्रकाशन गर्नै सकिँदैन। आफ्नो लगानी गरेर प्रकाशन गरेर घर घर बाँडेर केही अर्थ भएन होइन, त्यो लगानी उठ्दैन होइन। अनि त्यो त्यसरी दिएको किताब मान्छेले पढ्दा पनि पढ्दैन, त्यसरी जबरजस्ती भिडाएको किताब मान्छेले पढिदिँदैन। त्यसैले त्यो आफूले लेखेको मेहनत न समाजमा जान्छ न त्यसले प्रतिफल दिन्छ, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले मेरो कथा सायद अरूको पनि होला यस्तो कथा। मैले दुईटा उपन्यास र एउटा चाहिँ अर्को एउटा किताब थियो, गीताको अनुवाद हो त्यो अनुवादमा नै विशेष समय सन्दर्भलाई लिएर त्यो अलि समालोचनात्मक ढङ्गले लेखे अनुवाद गरेका थिएँ त्यसको। त्यो 3वटा किताब अब त्यो बेलासम्म कम्प्युटर आएको थिएन, कम्प्युटरमा सेभ भएर बसेन, बसेन। त्यो त पाण्डुलिपि लिखत पाण्डुलिपि नै थियो। त्यही सङ्कटकालको बेलामा पुलिसले त्यो लगिदियो र मास्दियो। कति सालको कुरा? त्यो 59 सालमा। हजुर हजुर। 59 सालमा मेरो त्यसरी 3वटा कृतिहरू मासिए। त्यो पुलिसले लानुको कारण चाहिँ के थियो नि सर? खास गरी पुलिसले लागेको थियो त्यो हजुरको कृति, त्यो 3वटा कृति? मैले त्यति बेला पनि लेख्थेँ, त्योभन्दा अलि अगाडि थियो। माले एमाले विभाजन भयो नि 45 सालमा 44 सालमा हो, त्यति बेलादेखि मैले कलम चलाउन सुरु गरेको खास गरेर। अनि हामीले एउटा तत्कालीन माओवादी र मालेको संयुक्त टिमले एउटा साप्ताहिक पत्रिका चलाएको थियौँ, त्यसमा स्तम्भ लेख्थे। त्यो चाहिँ निरन्तरता पाइरहेको थियो। अनि पछि जिल्लामै पत्रिकाहरू साप्ताहिक अरू त होइन साप्ताहिकहरू चल्न थाले, निस्किन थाले। अनि म निरन्तर लेख्थेँ। मेरो लेखले आतङ्कवादीहरूलाई सहयोग पुर्यायो भनेर त्यहाँको खास गरेर सेनाले मलाई पटक समातेर दुःख दिने गर्थ्यो। पटक कारागारमा पठायो, उसमा त कति पटक बसियो होइन, कस्टडीमा त। त्यही सन्दर्भमा एक दिन मेरो घर खानतलासी हुँदाखेरि तैँले लेखेका कुराहरू के छन् भनेर पढ्यो। ठुल्ठुला किताबहरू थियो, जस्तै पुँजीका ठुल्ठुला किताबहरू थियो। पुँजी चिनेन बिचरा पुलिसले, इन्सपेक्टर आएको थियो आउन त। यो चाहिँ वामपन्थी किताब हो भने उसले जानेन। त्यो पल्टाएर हेऱ्यो, त्यहाँ भित्र दिनानाथले अहिले छ नि, दिनानाथले देख्यो एउटा सानो पुस्तिका थियो। त्यो के थियो भने कम्युनिस्ट आफ्नो सैन्य बिनाको कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने थियो किताबको नामै। यत्रो सानो त्यो झिकेर लयो, र पुँजी त किताबले लगेन, त्यही राख्यो। उसको चेतना त्यस्तै थियो। अनि त्यसले चाहिँ अरू अहिले लेखेका दिनदिनै लेखेका अरू कहाँ छन् भन्यो, खोज्यो, आफै खोज्यो, दरासराज पल्टाएर सबै खोजेर अनि त्यो फेला पारेपछि त्यति बोकेर गयो। अब मलाई चेता गरेन, पछि आग लागि गयो त्यहाँ। हजुर हजुर। आक्रमणमा हजुरले जब अहिलेसम्म यो बजारमा अहिलेसम्म आएका 6-7वटा किताब छन् होइन, यो सुरुवात चाहिँ जुन हजुरले कलम चलाउने 2045-46 सालदेखि भन्ने कुरा गर्नुभएको छ होइन, अहिलेसम्म बजार हजुरको कतिवटा किताबहरू आइसके र कतिवटा किताब अहिले भन्ने नयाँ किताब पनि आउँदैछ होइन। अब अर्को हप्ता नेक्स्ट हप्ता आउँदैछ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको थियो होइन। अहिलेसम्म कतिहरू चाहिँ आइसकेको छ बजारमा? हजुर हजुर। अहिले 4वटा किताब मात्रै मेरो बजारमा छन्। हजुर हजुर। तर त्यो बजारबाट आना सुका केही आउँदैन। पहिलो किताब हजुरले लेख्नु भएको पहिलो पुस्तक चाहिँ के हो नि? प्रकाशनको हिसाबले अब लेख्नु त मैले भनिहालेँ, पहिल्यैदेखि लेख्थेँ होइन, लेखेको थिएँ, किताबै थिएँ। अब त्यो नासिए प्रकाशित भएको भनेको
ऐतिहासिक पर्वत राज्य, त्यसलाई इतिहास नभनेर हजुर तथ्यमा आधारित त्यो राजा महाराजाको गुणगान गाउने खालको इतिहास होइन कि हजुर घटनामा आधारित, स्थानमा आधारित भएर हजुर नयाँ ढङ्गबाट इतिहास लेख्ने कोसिस हजुर हजुर पहिलोचोटि गरेको थिएँ। र सानो छ, 100-150 पेजको। कति सालको कुरा हो सर? कति सालमा लेख्नु भएको थियो? बजारमा आएको थियो किताब? त्यो चाहिँ मलाई लाग्छ 65 सालमा चाहिँ प्रकाशित हो। लेख्न त अलि अगाडि लेखेको थिएँ। पहिलो प्रकाशन अहिले बजारमा भएको त्यो नै हो मेरो। हजुर हजुर हजुरको यो जति पनि किताबहरू बजारमा आएको छ, हाम्रो दर्शक श्रोता पाठकहरूले चाहिँ यो किताब किनेर पढ्नको निम्ति अथवा सरल ढङ्गबाट पाउनको निम्ति चाहिँ कस्तो गरिएको छ? हजुर, अब त्यो शिखा प्रकाशनले प्रकाशित गरेको हो काठमाडौँ, त्यो बागबजारमा छ यसको अफिस। र त्यही अब उसले कता वितरण गर्छ, त्यही अब देशैभरि जान्छ, लगभग देशका धेरै 40 जिल्ला जतिमा त जान्छ गएको छ मेरो किताबहरू। त्यसैले काठमाडौँमा हो भने त्यही शिखा प्रकाशन, त्यो चाहिँ मोडल हस्पिटलको ठ्याक्क पछाडिपट्टि छ। हजुर हजुर ज्ञान ज्योति पुस्तक भण्डार भन्ने पुस्तक भण्डार छ, अथवा रत्न पुस्तक भण्डारमा पनि पाइन्छ। हजुर हजुर काठमाडौँमा मूलत तिनै 2 ठाउँमा पाइन्छ। र अन्त चाहिँ ऊ प्रकाशकले कहाँ कहाँ पठाएको छ, अब 20-22 जिल्लामा त पठाएको थियो, मलाई सूची पठाएको थियो। हजुर हजुर ती ठाउँहरू। हजुर यो महारानी पुस्तकबाट अहिलेसम्म हजुरले पाउनु भएको जुन आर्थिक कुरा चाहिँ कस्तो छ, यसको लेख्दाखेरि लागेको जुन आर्थिक खर्चहरू छ होइन, कति के भइराखेको छ यो विषयमा पनि? अब मैले किताब लेखिसकेपछि एउटा प्रकाशक त्यही शिखा प्रकाशनसँग सम्पर्क भयो। हजुर हजुर कोसिस त अन्त पनि गरेको, तर चाहिँ हामी जस्तो स्थापित नभइसकेको लेखकको किताब पहिले हेर्नुपर्ने, उनलाई चित्त बुझ्नु पर्ने, अनि त्यसपछि प्रकाशन गर्ने खर्च आफूले दिनुपर्ने। उनले चाहिँ प्रकाशकको नाम मात्रै राख्ने र वितरणको जिम्मा लिने, त्यस्तो गर्दा रहेछन्। म त्यसो गर्न सक्ने हैसियतमा थिएन, मसँग पैसा थिएन। कमसेकम पैसा अब ऋण माफ गरेर सकिन्थ्यो होला। म अघि नै भनिसकेँ, म त्यसरी आफ्नो खर्च गरेर किताब निकाल्ने पक्षमा थिएन। अन्तिममा एक शिखा प्रकाशनसँग भेट भयो, फोनमै सम्पर्क भयो, र उहाँले चाहिँ मलाई पठाइदिनुहोस् त्यो किताब, म हेर्छु भन्नुभयो। अनि पठाइदिएँ। पठाएको 1 हप्तापछि म यो किताब प्रकाशन गर्छु भन्नुभयो। अनि मैले त्यही भने, मसँग पैसा छैन, मैले आफ्नो पैसा हालेर किताब निकाल्दिनँ, बरु चाहिँ अहिले हिजोका त माथि अहिले किताब त मेरो कम्प्युटरमा सुरक्षित छन्। भोलि छोरा नातिले प्रकाशित गरेको गर्लान्, नभए त्यहीँ रहलान् होइन, मैले आफ्नो पैसा खर्च गर्दिनँ। तपाईँमा हिम्मत छ मेरो किताब बेचेर मैले उठाउँछु भन्ने हिम्मत छ भने निकाल्नुहोस् भने। अनि त्यसपछि म सक्छु, मलाई यो चित्त बुझ्यो, म यो बेच्न सक्छु जस्तो लागेको छ। कमसेकम घाटा पर्दैन, नाफा भयो भने बाँडौँला, घाटा चाहिँ पर्दैन म भन्नुभयो उहाँले। ठिकै छ भनेर अनि यो मृत्यु संस्कार मन्थन भन्ने एउटा किताब लेख्ने, मलाई 2 वर्ष लागेको छ त्यो किताब लेख्न। हजुर हजुर भनौँ न हजारौँ त्यो किताब किन्न लागेको छ। त्यो किनभने त्यो संस्कृत साहित्यसँग सम्बन्धित भएको हुनाले, हिन्दू धर्मसँग सम्बन्धित भएको हुनाले, त्यो हिन्दू धर्ममा यति धेरै किताबहरू छन् कि श्राद्धका सम्बन्धी किताब मात्रै 7000 लेखिएर भनेपछि अरू विषय कति होला? 50,000 भन्दा बढी किताबहरू हुँदा रहेछन्। ती सबै हेरेर त साध्य हुने भएन, तर मूल किताबहरू किन्नुपर्ने, नेटमा नपाइने पनि यो किताबहरू। त्यसले गर्दाखेरि मेरो 50,000 खर्च भएको छ हुनु त किताब किन्न। तर त्यो म किताब फन्डमा सन्तोष गर्ने ठाउँ छ होइन, पुस्तकले केही नदिए पनि किताब त मसँग छ नि त। त्यसरी 1 वर्ष पुरै पढेँ। अब संस्कृत भएको हुनाले राम्रोसँग नजानिने, जानिने पढ्नु पर्यो, अलिअलि जानिँदैन। 1 वर्ष ठ्याम्मै पुरै पढेँ, किताब मात्रै पढेँ, नोट गर्दै बस्दै गरेँ। अर्को 2 वर्ष एकदम मेहनत गरेर लेखेँ। तर त्यो पुस्तक चाहिँ खै कति गयो, मलाई लाग्छ घाटा त उहाँ पर्नु भएन होला, किनभने दोस्रो किताब निकाल्नु पनि थिएन। दोस्रो किताब उहाँले फेरि माग्नुभयो, ल्याउनु तपाईँको अर्को किताब ल्याउनुहोस् भन्नुभयो। त्यसको मतलब उहाँलाई घाटा त परेन। तर मलाई चाहिँ खाना सुक्खा केही दिएको होइन त्यो किताब। भनेपछि अर्को कुरा चाहिँ मैले हजुरलाई एकदम
सोध्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो साहित्यिक क्षेत्रमा आज हजुरले मदन पुरस्कार हिजो पाइरहँदाखेरि हिजो 4 गते होइन पाइरहँदाखेरि यो खुसीको क्षण छ, देश विदेशबाट बिदाई के भन्छ एकदम बधाई आयो होला होइन, शुभकामना एकदमै सबैजनाले हजुरलाई सम्झे होलान् होइन। यो भित्र त एउटा दुःखको क्षण पनि होला। यो साहित्यिक क्षेत्रमा हजुर एक्जिस्टेन्ट भइरहँदाखेरि यहाँसम्म आइरहँदाखेरि एकदमै दुःखको क्षण, आज सुखको क्षण मनाइरहँदाखेरि होइन, त्यो दिनलाई पनि सम्झौँ न, त्यो रातलाई अथवा त्यो समयलाई पनि सम्झौँ न, एकदमै दुःखको क्षण यो साहित्यिक क्षेत्रमा लागिरहँदाखेरि त्यो दुःखको क्षण पनि बताइदिनुहोस् न। होइन, मलाई त सबभन्दा दुःख भनेको त मेरा तिनै कृतिहरू जुन चाहिँ मासिए त्यति बेला जस्तो दुःख त कहिले नि भएन। 2000 भनेको त मेरा छोराछोरी कि त मेरा सन्तान थिए, सन्तान बिते जस्तै हो नि, हरानी भए जस्तै हो नि त। मेरो सबभन्दा दुःखको क्षण त त्यही नै हो। अहिलेपछि त म फुर्सदमै छु, अरू काम व्यवसाय त्यति बुढो पनि भइयो, व्यवसाय पनि गर्दिनँ, राजनीति गरेको 20 वर्ष भयो, पार्टी सदस्यतै नलिएको 20 वर्ष भइसक्यो। त्यसरी म फुर्सदमै थिएँ, फुर्सदको उपयोग गर्ने भएको हुनाले साह्रै त्यस्तो दुःख कष्ट त केही छैन। कहिले काहीँ के हो भने जस्तै कि योभन्दा अघिल्लो पुस्तक लेखिसकेर पनि अलि स्थापित प्रकाशकहरू कहाँ जाँदाखेरि अलि नमिठो तितो अनुभूति चाहिँ भयो। हजुर हजुर। जस्तै एउटा तपाईँलाई अर्को कथा पनि बताउँछु। हजुर हजुर। अर्को एउटा दुःखको कुरो के थियो भने मेरो पहिलो किताब भनौँ न प्रकाशित भएको जुन छ ऐतिहासिक पर्वत राज्य भन्ने, त्यो किताब साझामा गएर दर्ता भएको थियो। अनि त्यो दर्तामा 118 नम्बरमा परेको, कहिले पालो आउने कुरो पनि भएन। हजुर हजुर। अनि त्यसपछि त्यो न उसले प्रकाशित गर्छ न चाहिँ हामीलाई अनुमति दिन्छ। लेखिसकेर पनि प्रकाशक कहाँ गएर पनि लामो समय त्यहाँ बस्यो र पछि चाहिँ त्यहाँको अध्यक्षले हुन्छ तपाईँले हामीले प्रकाशन गर्ने त कहिले आउँछ आउँदैन, अब म यसै भन्न सक्ने, मेरो कालमा होला वा अर्काको बेलामा होला, यहाँ दर्ता भएपछि 1 दिन त होला, तपाईँले लानुहुन्छ भने लैजानुहोस् भन्यो होइन। त्यसको मतलब रिजेक्ट गरे हो नि त उसले त, त्यसको मतलब रिजेक्ट गरे होइन। लामो समय राख्यो, दर्ता पनि गर्यो र पछि चाहिँ लैजानुहोस् त नि भनेर दियो कि त्यति बेला असाध्यै दुःख लाग्यो। सबभन्दा दुःख त्यो लेख्ने पेसा यति अपमानित हुनु पर्दो रहेछ भन्ने खाले। मैले केही मागे त होइन उसँग, मैले एउटा इतिहास, त्यो पनि अन्धकारमा डुबिसकेको इतिहास लेखेर होइन, त्यो त राज्यको सम्पत्ति हो नि त, त्यो सम्पत्ति त मैले लगेर दिएको थिएँ नि त एउटा ठाउँमा होइन, सुरक्षित हुने ठाउँमा हुनु न। तर उसले चाहिँ त्यसलाई रिजेक्ट गर्यो होइन, घुमाउरो पाराबाट रिजेक्ट गर्यो। त्यति बेला चाहिँ दुःख लाग्यो। अहिले हजुरलाई जुन त्यति बेलाको दुःख जुन 2059 सालमा प्रहरीले लगेको जुन हजुरको दस्तावेज कुरा अनि त्यो पुस्तक रिजेक्ट भएको कुरा जुन दुःख छ, आज जुन मदन पुरस्कार पाउँदाखेरि जुन गर्व खुसी चाहिँ कति लाग्दो रहेछ त? त्यो दुःख र यो खुसीलाई जोडौँ न। अहिलेको जुन खुसी मिलेको आनन्द मिलेको आनन्द, एउटा सन्तुष्टि भनौँ होइन। हजुर, सन्तुष्टि त स्वाभाविक हो। अब पुरस्कृत हुनु, अब एउटा स्थापित प्रतिष्ठित संस्थाले सम्मानित गर्नु स्वाभाविक रूपमा खुसीको कुरो हो। तर यो खुसीको क्षणमा पनि मैले ती गुमाएका कृतिहरू सम्झिरहेको छु। म साह्रै खुसी छैन। भनिसकेपछि त्यो गुमाएको कृतिले चाहिँ अहिले पनि हजुरलाई एकदमै सन्तुष्टि खुसी दिनु सकेन? खुसी त छु, किन नहुने, खुसी त छु नि। हजुर हजुर हजुर। पनि त्यो मन त्यस्तो रमाएको छैन। हजुर हजुर। अनि अर्को कुरा चाहिँ म हजुरलाई एउटा चाहिँ एकदमै नजिकबाट सोध्ने क्वेसन चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि यो साहित्यिक क्षेत्रमा लागेको भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले आफूलाई तयार गरिरहनु भएको छ। यो साहित्यिक क्षेत्रमा लाग्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला 1 2 3 गरेर भन्दाखेरि? होइन, म त्यस्तो मैले भनिहालेँ नि, म त्यस्तो राम्रो साहित्यकार पनि होइन, त्यस्तो जहाँ चलेर लेख्ने मान्छे पनि होइन, लेख्नुपर्छ भनेर घोटिने मान्छे पनि होइन। मैले अरूलाई के दिन सक्छु र? हजुर, मैले कसरी लेखेँ मात्रै भन्न सक्छु। मैले कसरी म जुन कथा लेख्न गएँ, जुन विषय लेखेँ त्यसमा चाहिँ अलिक गहिरो गरी अध्ययन गरेँ। हजुर हजुर। सामग्रीहरू जोडेर, नातिकिन समय लगाएर
होइन 70 वर्षमा 2-4 वटा किताब बल्ल निकालेको छु भनेपछि मैले प्रशस्त त्यसमा चाहिँ अध्ययन पहिले गरेको छु। पहिलो कुरो विषयको राम्रो ज्ञान लिनुपर्छ, त्यसपछि संप्रेषण गर्ने त आफ्नो शैली हो। तैपनि सकभर मलाई कस्तो लाग्छ भने जति सरल भाषामा लेख्न सक्यो, भाषा जति सरल बनाउन सक्यो त्यति नै त्यो चाहिँ सम्प्रेषणीय हुन्छ। नयाँ पुस्ताले सिक्नुपर्ने कुरो त्यो हो जस्तो लाग्छ। जस्तै अहिले चाहिँ खगेन्द्र चौलाको भाषा असाध्यै मिठो मानिन्छ नि त। भलै उनको विचारसँग असहमत जोसुकै होस्, तर उनको लेखाइ, उनको भाषा लालित्यपूर्ण छ नि त, सरल छ, सबैले बुझ्ने खालको छ, स्वार्थ लाग्ने छ। अब त्यसरी भाषा चाहिँ असाध्यै सरल गराउनु पर्ने, विषयमा गहिरो रूपमा जानुपर्ने र प्रतिफलको आशा नराख्ने। प्रतिफलको आशा राख्नु भने गाह्रो हुन्छ, प्रतिफलको आशा नराखिकन लाग्यो भने ठिकै हुन्छ। भनिसकेपछि हजुरको किताब सेलेक्सन गर्ने बेलामा त 151 वटा किताब जम्मा भएका थिए। त्यसपछिबाट त्यो 151 किताब 151 वटा किताबबाट पनि 7 वटा किताबहरू आए। त्यस 7 वटा किताबमा पनि मदन पुरस्कार जित्न चाहिँ महारानीले आज विजय प्राप्त गरेको छ होइन। राम्रै लेखेछु अथवा एकदमै मैले मेहनतै गरेको हो, मैले आज यो जुन मदन पुरस्कार पाइरहँदाखेरि मदन पुरस्कार गुठीले चाहिँ न्याय नै गरेको हो जस्तो लाग्छ? त्यो भन्दा नि मैले जे लेख्न खोजेको थिएँ त्यो राम्रोसँग लेखेको छु भने त मलाई ढुक्क थियो। मैले समाजलाई जे दिन खोजेको, जुन कोणबाट दिन खोजेको छु त्यो चाहिँ साँचो भन्यो भने प्रगतिवादी कोणबाट छ क्या। त्यहाँका सबै त्यो किम्वदन्तीहरूको खण्डन गरेर त्यसलाई तथ्यमा टेक्ने कोसिस गरेको छु होइन। बेलाको राजा, मेरो क्वेशन त्यो बेलाका राजा महाराजहरूबाट पनि प्रगतिशील कुराहरू बोल्न लगाएको छु कैयौँपटक। हजुर, मेरो क्वेशन चाहिँ के छ, किताबभित्र पढ्दाखेरि जस्तै हाम्रोमा जात जातिको छुवाछुतको समस्या छ, त्यहाँ एउटा चाहिँ विश्वकर्मालाई मैले राम्रो पात्र बनाएको छु, सम्मानित पात्र बनाएको छु होइन। महिलाहरूको बारेमा नि अब बेचबिखनको अथवा वस्तुको रूपमा नभएर उसको राय पनि लिने, जति ठुलो निर्णय गर्दा पनि महिलाहरूको राय लिने त्योहरू गरेको छु। अब जस्तै राजाको मुखबाट नीति नियमहरू देउताको लोकबाट बनेर आउने होइन, समाजले बनाउने हो भन्ने खालका त्यस्ता अभिव्यक्तिहरू पात्रको मुखबाट मेरो भावना अभिव्यक्त गरेको छु कि त्यसमा। मेरो अहिले जुन सोच छ त्यो सोच काहीँ न काहीँ त्यहाँ सबै ठाउँमा। अनि जस्तै पूजाआजा गरेर रोग निको हुन्छ त भनेर प्रश्नसम्म गरेको छु, त्यहाँ उत्तर पाउने त कुरो भएन त्यो जमानामा। कमसेकम प्रश्न चाहिँ एकजना पात्रबाट यसो गरेर हुन्छ त भनेर प्रश्न उठाउने कोसिस गरेको छु। त्यसैले यो इतिहास मात्रै पनि होइन, उपन्यास मात्रै पनि होइन, सामान्य साहित्य मात्रै पनि होइन, यसमा चाहिँ प्रगतिवादी चिन्तन पनि छ त्यहाँभित्र र बरु चाहिँ कसरी दियो भन्ने लाग्छ। यो संस्थाले मलाई नदिनु पर्ने जस्तो लाग्थ्यो। मेरो किताब राम्रोसँग पढेको भए यो संस्थाको जुन अहिलेसम्मको प्रवृत्ति छ उसको मलाई सायद दिँदैन होला, मलाई दिन्न भन्ने नै थियो, मलाई पाउँदिन भन्ने मलाई ढुक्क थियो। हिजोसम्म पनि, हिजो बिहानसम्म पनि कहीँ शुभकामना दिने साथीहरूलाई मैले त्यो पुरस्कारको आशा पनि गरेको छैन। मैले पाउँदैन भनेर मैले आफ्ना कारणहरू दिन्थेँ, यसो यसो कारणले मैले पाउँदिनँ भन्थेँ। तर अचानक त्यस्तै गफ गर्दा गर्दै अचानक उताबाट फोन आयो। त्यसैले एक खालको खुसी भन्दा पनि म छक्क परेँ आश्चर्य लाग्यो कसरी पाएँ। ओके, के भन्छ अन्तमा हामी यो कार्यक्रमको अन्तिम चरणमा आएको छौँ होइन, जसले हाम्रो मिडियालाई यो कुराकानी सुनिरहनु भएको छ होइन। अन्तमा हाम्रो श्रोता, दर्शक र पाठकहरूलाई हजुर के भन्न चाहनुहुन्छ यो समयमा? पाठकलाई त के भन्ने, पढिदिनुहोस् भन्ने हो। मैले त म त एउटा लेखकको हैसियतले मेरो किताब पढिदिनु होला, पढिदिएपछि तपाईँलाई मनोरञ्जन हुनेछ, मेरो मेरो लेखाइकोले सार्थकता पाउनेछ, सबैले पढिदिनुहोस् भन्ने हो मैले पाठकलाई त, अरू के भन्ने। हजुर। अनि मैले अहिले यो हाम्रो कुराकानी भइरहँदाखेरि अन्तमा मैले सोध्नु छुटाएको कुनै सोधिदियोस् भन्ने क्वेसनहरू केही हजुरसँग रहेको, रहल पर रहेको केही कुराकानी छ होला?
केही भन्नुपर्ने विषय छुटेको छ होला? त्यस्तै विशेष त केही छैन। त्यस्तो तपाईँले सोध्न छुटाएको र मैले भन्नुपर्ने कोही छैन। मेरो भन्ने कुराहरू पनि धेरै केही थिएनन्, बरु तपाईँले खोतलेर निकाल्ने कोसिस गर्नुभयो। मैले त्यति मात्रै भन्छु कि मैले यो किताब चाहिँ असाध्यै इमान्दारीपूर्वक तटस्थ भएर लेख्ने कोसिस गरेको छु। त्यति गर्दा गर्दै नै स्वाभाविक रूपमा पात्रको मुखबाट मेरा कुराहरू त अभिव्यक्त भयो होलान्, होइन? कसैलाई त्यो नरोच्न सक्छ, त्यसको निमित्त अहिले क्षमा माग्छु मैले, त्यति। हजुर, अब यो अहिलेको नयाँ किताब भौजन्य भन्ने, होइन, भौज्या आउनेछ, त्यसको लागि पनि पाठक वर्गलाई इन्भिटेसन आउने छ कि कहाँ गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, अथवा अब यो कोरोनाको कारणले गर्दाखेरि सुटुक्कै बजारमा ल्याउने हो कि के छ? यसको बारेमा थोरै भनेर हामी बिताउनेछौँ कार्यक्रमलाई। ल, भौजिया किताब झन् हेर्नै पर्ने छ। मेरो असाध्यै मन परेको किताब हो त्यो। मैले असाध्यै 2 वर्ष लगाएर लेखेको छु। त्यसमा 40वटा निबन्धहरू छन् र ती सबै हाम्रो समाज, रीतिथिति, संस्कार, संस्कृति लाई काहीँ न काहीँ छोएको छ कुराहरू छन्। जस्तै रसोला बार्ने भनौँ न, नचुनी बार्ने चलन छ, त्यसको बारेमा त्यो शास्त्रीयको हिसाबले खण्डन गरेको छु, होइन? वैज्ञानिक हिसाबले त यसै हुने भयो भौतिकवादी दृष्टिबाट। हाम्रो श्रद्धा, तर्पण इत्यादि सबै कुराहरू, हाम्रा इतिहासहरू, छुवाछुत, यी सबै विषयहरूलाई काहीँ न काहीँ मैले छोएको छु। ती विषयलाई विषय बनाएर लेखेको छु र यति धेरै मेहनत, यो महारानी भन्दा कैयौँ गुणा मेहनत परेको छ त्यो लेख्दाखेरि। र त्यो चाहिँ अब बजार, अब प्रेसतिर गइसकेको छ र चाँडै निस्कन्छ, रिलिज हुन्छ, यो हप्ताभित्रै हुन्छ होला। तर यो समयले गर्दाखेरि अब विमोचनको कार्यक्रम गर्न नसकिएला, सोझै बजारमा जान्छ। बजारमा गयो र कुन कुन जिल्लामा कहाँ कुन पसलमा पाइन्छ भनेर मैले मेरो फेसबुक मार्फत मैले चाहिँ त्यो ठेगाना उपलब्ध गराउँछु पाठकहरूलाई र पढ्दिनु होला। यो पढ्न जरुरी छ, हाम्रो समाजले यो पढ्न जरुरी छ भन्ने ठानेको छु। यो त्यसको हुनाले अब यो नयाँ किताब पनि मलाई त्यस्तै रुचिकर लाग्छ मान्छेलाई भन्ने आशा छ। हेरिदिनु होला, तपाईँले पनि हेरिदिनु होला। एकदमै हजुर एकदमै व्यस्तताको बिचमा हामीलाई अमूल्य समय दिनुभयो। हजुरको महारानी पुस्तकले, उपन्यासले जुन मदन पुरस्कारको बाजी मारेको छ, फेरि पनि हामी धेरै हाम्रो मिडियाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र अब आएको पुस्तकको शुभकामना पनि दिन चाहन्छु। हजुरलाई अमूल्य समयको निम्ति धेरै धन्यवाद छ। मेरो तर्फबाट पनि हजुरलाई धेरै धन्यवाद, आभार पनि प्रकट गर्छु। मलाई यति बोल्ने अवसर दिनुभयो, मेरो किताबको बारेमा, मेरै जीवनकै बारेमा भन्नु, हजुर एक खालले अभिव्यक्त हुने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद, आभारी। हवस्, नमस्ते।